मुख्यमन्त्री का राजनीतिक सल्लाहकार ज्याकब खालिङले दिएका छन् हाम्रो सिक्किम पार्टी अध्यक्ष भाइचुङ भुटियालाई सल्लाह। श्री भाइचुङ भुटियालाई मेरो सानो सल्लाह, म पनि 10 वर्ष विपक्षमा बसे अनि पार्टीको प्रवक्ताको जिम्मेवारी 2017 देखि आजसम्म निभाउँदै आइरहेको छु। तर यति लामो विपक्षमा बस्दा त्यति बेलाको मुख्यमन्त्री श्री पवन चामलिङलाई असभ्य र अभद्र शब्दमा कहिले गाली गरिन, जस्तो आज हाम्रो सिक्किम पार्टीको अध्यक्ष श्री भाइचुङ भुटियाले वर्तमान मुख्यमन्त्री श्री प्रेमसिंह तामाङलाई गरेका छन्। प्रजातन्त्रमा पक्ष विपक्ष हुन्छ, विपक्षले सरकारको विरोध गर्नु साधारण अनि मान्य कुरा नै हो, तर सभ्य समाज र स्वास्थ्य प्रजातन्त्रको निम्ति भाइचुङ भुटियाले जस्तो अभद्र शब्दहरू प्रयोग गर्दै मुख्यमन्त्रीलाई गाली गर्नु चाहिँ ठिक होइन। कुनै पनि व्यक्ति मुख्यमन्त्री त्यसै हुँदैन, उसलाई जनताले मन पराएर अनि भोट दिएर मुख्यमन्त्री निर्वाचित गरेको हुन्छ। यसरी जनताले निर्वाचित गरेको मुख्यमन्त्रीलाई अभद्र शब्दहरूले गाली गर्नु भनेको जनतालाई नै गाली गरेको हो भनेर बुझ्नुपर्छ। आज श्री प्रेमसिंह तामाङ गोले केवल एक व्यक्ति मात्र होइनन्, उनी जनताले चुनेको मुख्यमन्त्री हुन्। श्री भाइचुङ भुटियाले कमसेकम मुख्यमन्त्रीको ओहदालाई कसरी सम्बोधन गर्नुपर्छ सो जान्नुपर्छ अनि सिक्नुपर्छ। दार्जिलिङ, सिलिगुडी अनि सिक्किमको प्रत्येक चुनावमा हारेको रिस वा क्रोध यसरी मुख्यमन्त्रीप्रति पोखाउनु ठिक होइन। मलाई लाग्छ प्रत्येक चुनावमा उनी अनि उनको पार्टी सधैँ हारेको कारण श्री भाइचुङ भुटिया डिप्रेसनमा हुनुहुन्छ। यदि यस्तो हो भने राम्रो डाक्टरकोमा गएर डिप्रेसनको उपचार गर्नुपर्छ, दबाई खानुपर्छ, बिस्तारै बिस्तारै जाती हुन्छ, त्यसपछि हेल्दी पोलिटिक्स गर्नुपर्छ। श्री भाइचुङ भुटियालाई मेरो यही सल्लाह छ।